in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। म्यानमारका प्रसिद्ध बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर अश्विन यानिसरा सितागु सयाडोद्वारा धर्मकीर्ति बिहारको भ्रमण। बिहारमा सयाडोबाट विश्वमा बढेको अशान्ति विषयमा धर्मदेशना। बुद्ध विहार भृकुटी मण्डपका श्रामनेर बुद्धत्व स्थिति श्रेष्ठलाई विनयकुल उपसम्पदा दीक्षा प्रदान। बुद्ध शिक्षा प्रणालीमा उपसम्पदा दीक्षालाई दोस्रो महत्त्वपूर्ण संस्कार मानिने। भूकम्पले क्षति पुर्याएको 7औं वर्ष बित्दा पनि काठमाडौँका क्षतिग्रस्त बौद्ध सम्पदाको पुनर्निर्माण कार्य सकिएन। 50 बौद्ध सम्पदाको पुनर्निर्माण सकिएको काठमाडौँ महानगरको दाबी। नेपाल भ्रमणमा रहेका अमेरिकी सिनेटर र सांसद सहितको टोलीद्वारा बौद्ध स्तूपमा दीप प्रज्वलन। रूस र युक्रेन बीच जारी युद्ध अन्त्यको लागि शान्तिको कामना। र 2000 वर्ष अघि नै बौद्ध धर्म विस्तार भएको अस्ट्रेलियामा अनुयायीहरू बढ्दै। बिहारहरूमा हुने ध्यान कार्यक्रममा नागरिकको आकर्षण बढ्दो। अब समाचार विस्तारमा। म्यानमारका श्रद्धेय डाक्टर अश्विन यानिसरा सितागु सयाडोले सोमबार काठमाडौँ स्थित धर्मकीर्ति बिहारको भ्रमण गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका म्यानमारका बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर अश्विन यानिसरा सितागु सयाडोले सोमबार काठमाडौँ स्थित धर्मकीर्ति बिहारको भ्रमण गर्नुभएको हो। सयाडो बिहार पुग्नुहुँदा धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाले स्वागत गर्नुभएको थियो। कार्यक्रममा विश्व शान्ति बिहारका श्रद्धेय निग्रोध भन्ते, लुम्बिनी विश्वविद्यालयको पूर्व उपकुलपति एवं लुम्बिनी विकास कोषका सल्लाहकार श्रद्धेय प्राध्यापक डाक्टर नरेशमान वज्राचार्य र भन्ते तथा गुरुमा लगायत उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सितागु सयाडोले विश्वभर नै अशान्ति भएको विषयमा धर्मदेशना दिनुभएको थियो। श्रद्धेय सयाडोको नेपाल भ्रमणकै अवसरमा धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाले 11 जनालाई दुर्लभ प्रव्रज्या र ऋषिनी प्रव्रज्या कार्यक्रममा 50 जनालाई ऋषिनी बनाइएको जानकारी दिनुभयो। सबै लाख पन्ध्याहरू मध्ये सबैभन्दा ठुलो भइसक्यो। सरकारले पनि धेरै मान्यता दिएको। यहाँ आउनुभयो है, ठ्याक्क हामी भनेको दिन हो, उहाँ आएको दिन ठ्याक्क भयो। त्यस बेला ल तिम्रो गुरुमा बनाइदिन्छु, दुर्लभ प्रव्रज्या ऋषिनी बनाइदिन्छु भने अहिले बनाउँछु। त्यसैले ठुलो पन्ध्या आएकोले हामी पनि ठुलो बन्नु सकोस् भने आज उहाँको अगाडि ऋषिनी प्रव्रज्या अल्पकालीन गुरुमा प्रव्रज्या गरेको। दुर्लभ प्रव्रज्या र ऋषिनी प्रव्रज्याको बुद्ध धर्ममा ठूलो महत्त्व रहेको छ। यस्तो कार्यक्रम विशेष समयमा मात्र गर्ने गरिन्छ। थेरवाद बुद्ध धर्मका विश्वव्यापी प्रचारक श्रद्धेय डाक्टर अश्विन यानिसरा सितागु सयाडोको नेपाल भ्रमणको सन्दर्भमा धर्मकीर्ति बिहारले प्रव्रज्य कार्यक्रमको आयोजना गरेको हो।
बुद्ध विहार भृकुटी मण्डपका श्रामनेर बुद्धत्व क्षितिज श्रेष्ठलाई विनयकुल उपसम्पदा दीक्षा प्रदान गरिएको छ। बुद्ध धर्ममा गुरुकुलमा विधिवत आत्मसमर्पण गरेर आचार्यको शिष्य बन्नुलाई उपसम्पदा दीक्षा लिएको भनिन्छ। बुद्ध शिक्षा प्रणालीमा दोस्रो महत्त्वपूर्ण संस्कार मानिने उपसम्पदा आखिर के हो त? एक रिपोर्ट। स्वयम्भूको आनन्दकुटी बिहारमा बुद्ध विहार भृकुटी मण्डप काठमाडौँका श्रामनेर बुद्धत्व क्षितिज श्रेष्ठलाई विनयकुल उपसम्पदा दीक्षा प्रदान गरिएको हो। नेपालका 8औं संघनायक भिक्षु बोधिसेन महास्तवीरको उपाध्यायित्व एवं भिक्षु कोण्डन्य महास्तवीरको आचार्यत्वमा 27 जना कारक सङ्घ उपस्थिति भई उहाँलाई उपसम्पदा शिक्षा प्रदान गरिएको हो। उपसम्पन्नपछि उहाँ भिक्षु बुद्धदत्त हुनुभएको छ। यस्तो कार्यक्रम सम्पन्नपछि उपासक उपासिकाले दान प्रदान गर्ने चलन पनि रहेको छ। बुद्ध धर्ममा उपसम्पदालाई महत्त्वपूर्ण विनयक्रमको रूपमा मानिँदै आएको छ। जब श्रामनेरले 12 वर्षसम्म निरन्तर शिक्षा हासिल गरेका थिए तब 20 वर्षको उमेरमा उनलाई सङ्घले भिक्षुको रूपमा स्वीकार गरेको थियो। त्यही दीक्षाका लागि 20 वर्षको हुनुपर्दछ। यो दीक्षा लिन 10 सिलबाट माथि उठेर 227 वटा पालना गर्नुपर्दछ। यो अनिवार्य रूपमा स्थायी भने होइन। उपसम्पदा भएपछि जिम्मेवारी बढ्छ। यसले धार्मिक दृष्टिकोणबाट दाता उपासक उपासिकाहरू सबैलाई समेटेर धर्मलाई आफ्नो क्षमता अनुसार अगाडि बढाउन यसले मार्ग प्रशस्त गरेको हुन्छ। त्यसैले पनि उपसम्पदा भिक्षु जीवन श्रामनेर जीवनमा महत्त्वपूर्ण रहेको हुन्छ। उपसम्पदा भएपछि एउटा जिम्मेवारी बढ्छ, एउटा उत्तरदायित्व बढ्छ। शासनिक दृष्टिकोणबाट धार्मिक दृष्टिकोणबाट दाता उपासक उपासिकाहरू सबैलाई समेटेर धर्मलाई पनि जुन रफ्तारमा आफ्नो क्षमता अनुसार अगाडि बढाउने जुन आफूले गर्नुपर्ने कर्तव्य दायित्व छ त्यो निर्वाह गर्नको लागि पनि यसले एउटा मार्ग प्रशस्त गरिराखेको हुन्छ। त्यस कारणले पनि उपसम्पदा भिक्षु जीवन वाचन श्रामनेर जीवन प्रवजित जीवनमा एउटा महत्त्वपूर्ण भएकोले यो उपसम्पदा दीक्षा दिने प्रचलन रहिआएको छ। यसभित्र पहिले नै नियुक्त भिक्षुहरूको उपस्थितिमा हुन्छ। यसमा प्रवच्च संस्कार पनि दोहोऱ्याइएको छ। यद्यपि उनीहरूले पहिले नै यसलाई पार गरिसकेको हुन्छ। उम्मेदवारले भिक्षुको पहिरन लगाएर बुद्ध धर्म र सङ्ज्ञानको त्रिरत्न जप्नु पर्दछ। उपसम्पदा विशेष गरी भिक्षु बनाउने प्रक्रियालाई उपसम्पदा भनिन्छ। उपसम्पदा भएपछि मात्रै भिक्षुको रूपमा समाजमा स्वीकार्ने गरिन्छ। उपसम्पदा भनेको चाहिँ हाम्रो साधारण भाषामा भन्नुपर्दा एकजना व्यक्तिलाई भिक्षु बनाउने प्रक्रियालाई उपसम्पदा भनेर भन्छ। तर हाम्रो त्यो पनि तहगत रूपमा छ। यो चाहिँ श्रामनेर प्रवज्या भनेर पनि भिक्षु बनाउने गर्दछ। अनि उपसम्पदा भनेको चाहिँ पूर्ण भिक्षु बनाउने प्रक्रियालाई चाहिँ उपसम्पदा भनेर भनिन्छ। उपसम्पदा भएपछि मात्र पूर्ण भिक्षुको रूपमा चाहिँ सङ्घ समाजमा स्वीकार गर्ने हुँदाखेरि यो आवश्यक नै छ। उपसम्पदा भनेको गुरुकुलमा विधिवत आत्मसमर्पण गरेर आचार्यको शिष्य बन्नु हो। दीक्षाको बौद्ध संस्कार जसबाट एक नयाँ बौद्ध व्यक्ति भिक्षु बन्दछ। थेरवाद परम्परामा उपसम्पदा दीक्षा प्रदान समारोहको प्रकृति मूलतः प्राचीन बुद्ध धर्मको जस्तै हुन्छ। क्यामेरामा रुबिन शाहका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी बिहारमा स्थापना गरिएको नयाँ बुद्ध मूर्तिमा प्राण प्रतिष्ठा गरिएको छ। सो अवसरमा मूर्तिमा प्राण प्रतिष्ठासँगै बुद्ध पूजा तथा परित्राण पाठ भएको छ। कार्यक्रममा बिहारका कार्यकारी प्रमुख धर्ममूर्ति महास्तवीरले बुद्ध शिक्षाको महत्त्वबारे धर्मदेशना दिनुभएको थियो। बुद्ध धर्मले सबै प्राणीलाई समान व्यवहार गर्ने भएकोले यसको महत्त्व बढेर गएको उहाँले बताउनुभयो। बुद्धको मुख्य शिक्षा के हो भनेर हामीले चाहिँ बुझ्न जरुरी छ। सबै सम्प्रदायको उद्देश्य हामी बुद्धको शिक्षालाई अनुसरण गरेर हामी चाहिँ कि बुद्धत्व लाभ गर्ने कि बोधित्व लाभ गर्ने कि दुःखबाट मुक्त हुने, यो एउटै कुरा। त्यसैगरी कार्यक्रममा लामा गुरु टासी मोक्तान लामाले 1 वर्ष अगाडि नै मूर्तिको
प्राण प्रतिस्थापन गर्ने लक्ष्य रहेको भए पनि कोरोना संक्रमणको कारण सम्भव नभएको बताउनुभयो। भेला भएर जहिले पनि हामी त है ढ्याङ्ग्रो बजाएको त्यस्तो मात्रै सुनिरहेको, आज नयाँ अनुभूति सबैलाई यस्तो मौका पाउनु आफ्नो पनि भाग्य है। तब हामी सबैको भाग्य रहेछ। हिजोको जन्ममा संस्कार भएको हुनाले आज यहाँ यस्तो अर्चित धातुको छेउमा भगवान् बुद्धको एउटा धातुको छेउमा चाहिँ मैले एउटा भगवान् बुद्ध यहाँनिर राख्न पाउँदाखेरि चाहिँ म अत्यन्तै खुसी र यस्तै खालको पुण्यहरू चाहिँ मैले गर्न पाइराखोस् भन्ने हेतुले चाहिँ मैले यो यहाँनिर राख्न पाएको हो। दाताहरूको सहयोगमा करिब 5 लाख लागतमा आनन्दकुटी विहारको समागृहमा यस मूर्ति स्थापना गरिएको हो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध जयन्तीबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारीलाई तीव्रता दिएको छ। उडानको तयारीसँगै चार्टर उडानको लागि अनुरोध आउन थालेपछि लुम्बिनी क्षेत्रका पर्यटन व्यवसायी उत्साहित देखिएका छन्। एक रिपोर्ट। गत वैशाख 8 गतेबाट विधिवत रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानस्थलको नयाँ धावन मार्ग औपचारिक रूपमा सञ्चालनमा आएसँगै आगामी जेठ 2 गते बुद्ध जयन्तीको अवसर पारेर अन्तर्राष्ट्रिय उडान सञ्चालनमा ल्याइने भएको छ। यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्नका लागि जजिरा एयरले सम्पूर्ण तयारी गरिसकेको छ। विमानस्थलको नयाँ धावन मार्ग र त्यसमा प्रयोग भएका सम्पूर्ण उपकरणको सफल प्रयोग भइरहेको विमानस्थलले जानकारी दिएको छ। साथै यस विमानस्थल सञ्चालनमा आएसँगै विभिन्न बौद्ध धर्म अवलम्बीहरू रहेका देशहरूबाट चार्टर उडानको लागि अनुरोध आउने गरेको विमानस्थलका निमित्त निर्देशक श्याम किशोर शाहले जानकारी दिनुभयो। हाम्रो एयरपोर्टमा सञ्चालन गर्ने मनसाय देखाइराखेका वायु सेवाहरू नियमित उडान नभए पनि चार्टर उडानको लागि पनि श्रीलङ्काबाट, भियतनामबाट, त्यसपछि के भन्छ मलेसियाबाट, फिलिपिन्सबाट, यो बौद्ध धर्मावलम्बी मुलुकहरूबाट, थाइल्यान्डबाट, त्यहाँबाट निरन्तर यो विमानस्थलमा उडान अवतरण कसरी हुन्छ, कसरी गर्न सकिन्छ भने चासो उहाँहरूले राख्नु भएको छ चीनबाट। त्यसैले हामी आशा गर्छौँ अबको 6 महिनादेखि 1 वर्षभित्रमा उल्लेखनीय सङ्ख्यामा उडान अवतरणहरू यहाँ हुने। यता लुम्बिनी विकास कोषले भगवान गौतम बुद्धको जन्मस्थलमा अन्तर्राष्ट्रिय धार्मिक पर्यटक तथा तीर्थयात्रीलाई आकर्षित गर्न अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता बोध गरेर नै यो विमानस्थल निर्माणको पहल गरिएको बताएको छ। कोषका सदस्य सचिव सानुराज साक्यले विमानस्थल सञ्चालन भएसँगै अब बुद्धिस्ट राष्ट्रहरूमा बुद्धको जन्मस्थल र अन्तर्राष्ट्रिय विमानस्थलबारे प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। अहिले भएको उपलब्ध भएको होटेल व्यवसायहरूबाट, होटेलहरूबाट पनि यथेष्ट मात्रामा त्यो बेडहरू पुग्छ र त्यसपछि अरू सुविधाहरू भन्ने हो भने यातायातको सुविधाहरूको सन्दर्भमा पनि टुरिस्टहरू आउने क्रम सुरु भएपछि पक्कै पनि निजी क्षेत्रबाट त्यो लगानी चाहिँ बढ्नेछ र अहिलेको आवश्यकता अनुसार अहिले उपलब्ध भएको स्रोत साधन भनेको नपुग्दो अवस्थामा छैन, सक्दो अवस्थामा, पुग्दो अवस्थामा चाहिँ पाएका छौँ। साथै लुम्बिनी आएका पर्यटकहरूलाई कपिलवस्तु र रामग्रामसम्मको यात्रा सहजै हुने वातावरण बनाउन लुम्बिनी विकास कोषले तयारी थालेको सदस्य सचिव साक्यले जानकारी दिनुभयो। त्यसैगरी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएपछि लुम्बिनीका होटल तथा पर्यटक व्यवसायहरू पनि उत्साहित देखिएका छन्। कोरोना कालमा शिथिल भएको व्यवसाय यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि राहत मिल्नेमा उनीहरू ढुक्का देखिन्छन्। अन्तर्राष्ट्रिय हाम्रो एयरपोर्ट हामीमा जुन अब छिटो नै उडान भर्न थालेको छ, त्यसले हामी सबै पर्यटन व्यवसायीलाई
एउटा ठुलो यसले भूमिका निर्वाह गर्छ। यो अन्तर्राष्ट्रिय एयरपोर्टले अझ अहम भूमिका खेल्थ्यो, किनभने हाम्रो लुम्बिनीको पर्यटन चाहिँ बुद्धिस्ट पर्यटकसँग सम्बन्धित भएको नाताले बुद्धिस्ट पर्यटकहरूलाई हामीले जति टिकाउन सक्छौँ त्यो नै हाम्रो आधार हो। त्यसले गर्दाखेरि यसमा चाहिँ राज्यले विशेष ध्यान दिन्छ। विश्वभर अनुयायी रहेका भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि देशकै पर्यटन विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। अब यस विमानस्थल र लुम्बिनीबारे थप प्रचारमा सरकारले पनि चासो देखाउन आवश्यक देखिन्छ। न्युज डेस्क, बोधी टेलिभिजन। 2072 सालको विनाशकारी भूकम्पले काठमाडौँमा पनि बिहार लगायत थुप्रै बौद्ध सम्पदामा क्षति पुर्याएको थियो। भूकम्पको 7औं स्मृति दिवस मनाइदा समेत क्षति पुगेका सबै बौद्ध सम्पदाको पुनर्निर्माण हुन सकेको छैन। बाँकी सम्पदाको पुनर्निर्माण कार्य कहिले सकिएला भन्ने जिज्ञासा उठिरहँदा क्षति पुगेका 50वटा बौद्ध सम्पदाहरूको भने पुनर्निर्माण सकिएको छ। एक रिपोर्ट। गोर्खा भूकम्पको 7औं स्मृति दिवस विविध कार्यक्रमको आयोजना गरी स्मरण गरिएको छ। 2072 साल वैशाख 12 गते बिहान 11:56 गोर्खाको बागपाग केन्द्रबिन्दु भएर गएको 7.6 रेक्टर स्केलको भूकम्पले काठमाडौँमा पनि ठूलो क्षति पुर्याएको थियो। भूकम्पमा परेर झण्डै 9000 मानिसको ज्यान गएको थियो भने विभिन्न बिहार सहित झण्डै 1500 सांस्कृतिक सम्पदामा क्षति भएको थियो। मन्दिरै मन्दिर र बिहार तथा गुम्बाहरूको सहर मानिने राजधानी काठमाडौँमा पनि भूकम्पले ठूलो क्षति पुर्याएको थियो। यहाँका ऐतिहासिक बहाबही बिहारहरूमा पनि ठूलो क्षति पुर्याएकोमा अहिलेसम्म 150वटा त्यस्ता सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्माण भएका 150 सम्पदा मध्ये 50वटा बौद्ध सम्पदाहरू रहेको काठमाडौँ महानगरपालिकाको सम्पदा विभागका उपनिर्देशक श्रीजु प्रधान बताउनुहुन्छ। महानगरपालिका क्षेत्रभित्रको सम्पदा विशेष गरी मन्दिर, पाटी पौवा, हैन, बिहारहरू, त्यस्तै चाहिँ नि चैत्यहरू, यिनीहरू धेरै नै क्षति त भएको थिए। विशेष गरी महानगरपालिकाको कार्यक्षेत्र भनेको यही 35-32 वडाकै भित्रकै कार्यक्षेत्र हेर्दाखेरि चाहिँ यो विगत 5 वर्षभित्रमा महानगरपालिकाको आफ्नै मात्र उसमा चाहिँ करिब 150वटा सम्पदाहरू बौद्ध अथवा चाहिँ नि हाम्रो हिन्दू सम्पदाहरू सबै गरेर मिलाएर यो चाहिँ 150वटा चाहिँ सम्पदाको पुनर्निर्माण जीर्णोद्धार सबै भएको छ। पुनर्निर्माण सम्पन्न भएका बिहारहरूमा स्वयम्भूस्थित आनन्दकुटी बिहार, आनन्द भुवन बिहार, धर्मकीर्ति बिहार, रत्नकीर्ति महाविहार, भगवान बहाल बिहार, इटम्ब बहाल बिहार लगायतका बिहारहरूको पुनर्निर्माण पूरा भएको छ। कति बौद्ध सम्पदामा क्षति पुगेको छ भन्ने यकिन तथ्याङ्क काठमाडौँ नगरपालिकाले अझै दिएको छैन। तथ्याङ्क बिना नै बाँकी क्षति पुगेका बहाबही बिहारहरूको पुनर्निर्माण कार्य जारी रहेको महानगरपालिकाको दाबी छ। सम्पदाको करिब 1-2वटा बाहेक विशेष गरी राष्ट्रिय स्तरको सम्पदाहरूमा चाहिँ पुरातत्व विभाग अन्तर्गत नै हुने भएकोले यसमा यसै भन्न सकिया छैन। तर चाहिँ नि महानगरपालिकाको स्थानीय स्तरको सम्पदाहरूमा चाहिँ करिब चाहिँ नि सम्पन्नै भएको जस्तो देखिन्छ। छिटफुट 1-2वटा हुन सक्छ। त्यो पनि यो भूकम्प पछिको हिसाबले होइन कि त्यसलाई जीर्णोद्धार गर्नुपर्ने भएको बाँकी रहन सक्छ। अन्यथा चाहिँ नि करिब चाहिँ 80-90% हिसाबमा चाहिँ नि पुनर्निर्माण सम्पन्न भइसकेको छ र केही चाहिँ नि निर्माणाधीनमा पनि छन्। क्षति पुगेका कतिपय बिहार तथा सम्पदाको पुनर्निर्माण सुरु नै गरिएको छैन भने कतिपयको शिलान्यास गरी त्यतिकै अलपत्र अवस्थामा रहेको पनि देखिन्छ। काठमाडौँ महानगरपालिकाका अनुसार आर्थिक वर्ष 2078-79 पुनर्निर्माणको लागि 25 करोड रुपैयाँ विनियोजन गरिएको थियो, तर 50% रकम मात्र खर्च गरिएको छ। बजेट भएर पनि 5 वर्षमा पुनर्निर्माण कार्य सम्पन्न नहुनुमा नेतृत्व जिम्मेवार देखिन्छ। काठमाडौँ उपत्यकामा रहेका अधिकांश सम्पदा पुनर्निर्माण लगभग भए पनि राजधानी बाहिरका सम्पदाको पुनर्निर्माणमा त सरकार अझै उदासीन देखिएको छ। क्यामेरामा ध्रुव थापा र संवाददाता रवि महर्जनको सहयोगमा न्युज डेस्क, बोधी टेलिभिजन।
नेपाल भ्रमणमा रहेको अमेरिकी सिनेटर र सांसद सहितको 4 सदस्यीय टोलीले बौद्ध स्तूपमा विशेष पूजा गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेपछि युक्रेनका पक्षमा समर्थन जुटाउन अमेरिकी टोली नेपाल आएको हो। विभिन्न देशको भ्रमणमा निस्किएको टोलीले नेपाल भ्रमणको क्रममा बौद्ध स्तूपमा दीप प्रज्वलन गरी युक्रेनको लागि शान्तिको कामना गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार डेमोक्रेटिक पार्टीका सिनेटर मार्क केली, क्रिस्टियन गिलिब्रान्ड, कोरी बुकर, एड मार्की र तल्लो सदनका सदस्य मोन्डेयर जोन्स गत शुक्रबार नेपाल आउनु भएको थियो। नेपाल भ्रमणको सिलसिलामा टोलीले प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेको थियो। प्रधानमन्त्रीसँग जलवायु परिवर्तनको सामना गर्ने उपाय र लोकतन्त्र सुदृढीकरण लगायतका विषयमा कुराकानी भएको बताइन्छ। टोलीले काठमाडौँ आसपासका क्षेत्रमा भ्रमण गरी नेपालमा जलवायु परिवर्तनका प्रभाव र त्यसलाई कम गर्नको लागि भएका प्रयासहरूबारे बुझ्ने काम गरेको काठमाडौँ स्थित अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भ्रमण टोली आइतबार नै स्वदेश फर्किएको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। आजभन्दा 2000 वर्ष अगाडि नै बुद्ध धर्म विस्तार भएको अस्ट्रेलियामा अनुयायीहरूको संख्या बढ्दो रहेको छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यमा 2000 वर्ष अघि नै बुद्ध धर्मको विस्तार भएको आधारहरू भेटिएको बुद्धिस्ट काउन्सिल अफ क्विन्सल्यान्डले जनाएको छ। काउन्सिलको वेबसाइटमा उल्लेख गरिएको विवरण अनुसार क्विन्सल्यान्डको केप ओर्क भन्ने स्थानमा 2000 वर्ष पुराना बौद्ध मार्गीहरूले प्रयोग गर्ने भाँडाकुँडाको अवशेषहरू भेटिएको हो। बुद्ध धर्म अस्ट्रेलिया प्रवेश गर्ने पहिलो बाहिरी धर्म समेत हो। हाल क्विन्सल्यान्डमा 90 वटा भन्दा बढी बुद्ध धर्म सम्बन्धी संस्थाहरू छन्। यो संख्या सन् 1982 सम्म र 2004 सम्म जम्मा 40 वटा रहेको काउन्सिलले जनाएको छ। अस्ट्रेलियामा प्रत्येक वर्ष बुद्ध जयन्तीको अवसरमा विविध कार्यक्रम आयोजना गरी मनाइने गरिन्छ। यस्ता कार्यक्रमहरूमा बुद्ध धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरू र नेपाली समुदायको पनि उपस्थिति रहने गरेको छ। झण्डै 20,000को हाराहारीमा नेपालीहरू बसोबास गर्ने क्विन्सल्यान्ड राज्यमा नेपालीहरूकै पहलमा बौद्ध विहार निर्माणको तयारी भइरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। म्यानमारका प्रसिद्ध बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर असिन यानीसरा सीतागु सयाडोद्वारा धर्मकीर्ति विहारको भ्रमण। सयाडोबाट विश्वमा बढेको अशान्ति विषयमा धर्मदेशना। बुद्ध विहार भृकुटी मण्डपका श्रामनेर बुद्धत्व क्षितिज श्रेष्ठलाई विनयकुल उपसम्पदा दीक्षा प्रदान। बुद्ध शिक्षा प्रणालीमा उपसम्पदा दीक्षालाई दोस्रो महत्त्वपूर्ण संस्कार मानिने। भूकम्पले क्षति पुर्याएको 7औं वर्ष बित्दा पनि काठमाडौँका क्षतिग्रस्त बौद्ध सम्पदाको पुनर्निर्माण कार्य सकिएन। 50 बौद्ध सम्पदाको पुनर्निर्माण सकिएको काठमाडौँ महानगरको दावी। नेपाल भ्रमणमा रहेका अमेरिकी सिनेटर र सांसद सहितको टोलीद्वारा बौद्ध स्तूपमा दीप प्रज्वलन। रुस र युक्रेन बीच जारी युद्ध अन्त्यको लागि शान्तिको कामना। र 2000 वर्ष अघि नै बौद्ध धर्म विस्तार भएको अस्ट्रेलियामा अनुयायीहरू बढ्दै। बिहारहरूमा हुने ध्यान कार्यक्रममा नागरिकको आकर्षण बढ्दो। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम बोधी टिभी.टिभी, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।